यसमा मैले खास तात्विक भिन्नता पाउन पनि सकिनँ र यही गठबन्धनले मानुस अब गत वर्ष नै ल्याएको नीति र कार्यक्रमलाई नै त्यसैलाई नै अब हामी यसैलाई निरन्तरता दिन्छौँ भनेको भए पनि खासै फरक पर्ने जस्तो चाहिँ मैले देखिनँ। शिक्षा स्वास्थ्यमा लगानी गर्ने, रोजगारी प्रवर्धन गर्ने, पूर्वाधार विकास गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने र हरेक मन्त्रालयका यो भिजन स्टेटमेन्टहरू जस्ता देखिने चाहिँ वाक्यहरू गत वर्ष पनि थिए, अहिले पनि छन्। यी गलत छैनन्, तर राज्यले लिने नीति यिनै हुन्। त्यसकारणले यसमा मेरो खास भन्नुपर्ने कुरा केही पनि छैन। तर खास कुरा के भने यी नीतिहरू चाहिँ यो वास्तवमा यो संविधानको विशेष गरेर धारा 49 मा तपाईँले हेर्नुभयो भने राज्यका निर्देशक सिद्धान्त र नीति अन्तर्गत उल्लेख गरिएका कुराहरू नै छन्। त्यसैले हरेक वर्ष संसदमा यो पढ्ने कामको चाहिँ मैले उपादेयता देखेको छैन, मलाई माफ गर्नु होला। यो पढ्ने मात्र काम भएको जस्तो देखिन्छ। त्यसमाथि अझै यो छलफल गर्ने क्रममा चाहिँ सरकारले संशोधन नगर्ने, सत्तारूढ गठबन्धनका मान्यज्यू यहीँ हुनुहुन्छ, उहाँले नै भन्नुभयो कि यसमा कुनै छलफल पनि हुँदैन, कार्यक्रम सच्याउने संसदीय अभ्यास छैन भन्नुभएको छ। हामी चाहिँ यो कर्मकाण्डी अभ्यास परिवर्तन गर्नुपर्छ भनेर आएका दल हौँ। त्यसैले संसदको बहसको यो महत्त्वपूर्ण समय यसको कुनै अर्थ छैन, यसको मान्यता छैन भने यसलाई यसो भन्न सकिन्छ, यो हामी 275 जना मध्ये कसले चाहिँ राम्रो बोल्ने भन्ने यो वक्तृत्व कला प्रतियोगिताको रूपमा हेर्ने हो भने मात्र हो, नत्र चाहिँ सच्याउनुपर्छ, सच्चिनुपर्छ भन्ने लागेको सरकारलाई छ। र रचनात्मक प्रतिपक्षका हिसाबले यदि सरकारले त्यस्तो भन्छ भने यो विश्वाससहित म आफ्ना केही विचार र सुझावहरू यस सदनमा राख्न चाहन्छु। त्योभन्दा पहिला पूर्व प्रधानमन्त्रीहरू, लामो समयदेखि राजनीति गरिरहनुभएका आदरणीय नेताजीहरूले यहाँ संसदको रोस्ट्रममा आएर एकअर्कालाई छेडखानी गरेको, मैले मेरो कार्यकालमा यसो गरेँ उसो गरेँ भनेर भन्नुभएको कथाहरू हामीले पढ्यौँ। तपाईँहरूले यो 30 वर्ष के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा बुझ्नका लागि एकपटक कान्ति बाल अस्पताल जानु होला, सरकारी कुनै अस्पताल जानु होला, गरिब विपन्न मान्छेहरू पढेका विद्यालयहरू जानु होला, विभिन्न तपाईँले चुनेको, जानेको, ठानेको यहाँ जान्छु भनेर तपाईँले चुज गरेको ठाउँमा गएर हेर्नु होला। यो 30 वर्षमा भयो के चाहिँ एउटा सानो दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। आजभन्दा 30 वर्ष अगाडि हाम्रो बजेटमा 100 रुपियाँमा 30 रुपियाँको तलब हामीले खुवाउँदा रहेछौँ, 70 रुपियाँ विकास गर्दा रहेछौँ। अहिले तपाईँहरूले दाबी गर्नुभयो नि हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्दा, अहिले ठ्याक्कै उल्टो, हामी 70 रुपियाँको तलब खुवाउने र 30 रुपियाँ बजेटमा खर्च गर्ने होइन, छुट्याउने, यो अवस्थामा हामी आएका छौँ। त्यसकारणले यो 30 वर्षको मूल्याङ्कन गर्दा संसदमा उभिएर तपाईँहरूले एकअर्कालाई छेडखानी गरिरहनु पर्दैन। त्यसका लागि एकअर्काको घरमा गएर चिया खाएर कुराकानी गर्नुहोस्, मजाले गफ गर्नुहोस्। यो महत्त्वपूर्ण नेपाली जनताले आशा गरेर हेरिएको संसदलाई त्यसको दुरुपयोग नगरिदिनु म अनुरोध गर्न चाहन्छु। चिया खाने ठाउँको अभाव छ भने हामी नयाँ नेताहरू घरमा आउनुहोस्, केही फरक पर्दैन, तपाईँहरूकैमा जानुपर्छ भन्ने छैन। अब चिया खाने थलो परिवर्तन गर्नुहोस्, अब चिया खाने थालो नयाँ भर्खरै आएका सांसदहरूलाई पनि भेटघाट गर्नुहोस्, नयाँ दलहरूसँग पनि भेटघाट गर्नुहोस्। त्यसरी अभ्यास गर्नुभयो भने एउटा राम्रो अभ्यास बस्न जान्छ। सामान्य सभामुख महोदय, यस नीति तथा कार्यक्रममा मुलुकको वर्तमान अवस्थाको इमान्दार समीक्षा हुनुपर्छ जस्तो लाग्दछ। 5 महिना सरकार गठनमा गयो र पुनर्गठनमै गयो, हामीले सबैले देख्यौँ। खासै केही गर्न नसकिएकाले आर्थिक वृद्धि अत्यन्त न्यून हुने अवस्था सृजना भएको तथ्यलाई आत्मसात गरेर मात्रै आगामी वर्षको नीति तथा कार्यक्रम बन्नु पर्थ्यो। समीक्षाकै कुरा गर्दा सरकारले संविधान कार्यान्वयनपछि पहिलो 7 वर्षमा भूकम्प, कोभिड-19, डेङ्गु आदिले अर्थतन्त्रमा चुनौती सृजना गरेको भन्दै हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा असर गरेको कुरा यिनै कुराहरू भनियो। तर हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा बढी असर गरेको नाकाबन्दी भन्न सरकारले छुटाएछ कि डराएछ त्यो म अहिले भन्न सक्दिनँ, तर देख्न सकिएन। नाकाबन्दी बिर्सिने विषय होइन। अर्थतन्त्र अन्यलको स्थितिमा छ, तैपनि यसलाई राजनीतिक र प्रशासनिक नेतृत्वले गम्भीरताका साथ लिएको देखिँदैन। अरूलाई मितव्ययी बन्न सुझाव दिने सरकार आफैले फजुल खर्चमा प्रोत्साहन गरिरहेको देखिन्छ। राज्यले लिने आर्थिक एवं कर नीतिहरू अत्यन्तै विवादास्पद, पूर्वाग्रही, भेदभावपूर्ण हुने गरेका छन्। करका दरहरूमा गरिएको परिवर्तन अर्थतन्त्रको समग्र हितका लागि नभई निश्चित क्षेत्र व्यवसायीलाई लाभ पुर्याउने उद्देश्यका जस्ता देखिन्छन्। राजनीतिक दल र नेतासँग सामिप्यता भएका व्यापारी व्यवसायीहरू
सँग प्रभावित भए जस्तो देखिन्छ र वास्तवमै यो मुलुकका लागि केही गर्छु भनेर कर तिरेर नियम कानुनको अधीनमा रहेका व्यापारी व्यवसायीहरू मार परेको यो अवस्था छर्लङ्ग देखिएको छ। त्यसलाई सम्बोधन गर्ने कुरा मैले देखेको छैन। नीति कार्यक्रममा तीनै तहको सरकारको बजेट निर्माणदेखि यो कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गर्ने, प्रदेश सरकार र स्थानीय सरकारलाई आफ्ना केन्द्रहरूलाई राष्ट्रिय राजमार्गसँग जोड्न लगाउने जस्ता कार्यक्रम समेटिएको देखेँ। यस्ता कुरा यो सङ्घीय सरकारले गर्ने हो भने प्रादेशिक संरचनाको काम के का लागि राखिएको? सरकार मन्त्री, प्रदेश सभा सदस्य, प्रदेश प्रशासनको राज्यलाई भार थप्ने बाहेक अरू काम के? आफ्नो सरकार निर्माण गर्न, बजेट निर्माण गर्न केन्द्र चाहिने यस्तो संरचनालाई सुधार गर्नुपर्नेमा नीति तथा कार्यक्रमले यसलाई अझ बढी थप घाँडो बनाउने काम गरिरहेको छ। त्यसैगरी स्थानीय तहमा साधन स्रोतको व्यापक दुरुपयोग हुने गरेको तथ्य यो महालेखाको प्रतिवेदन लगायतले देखाएकै छ। स्थानीय तहमा चाहिँ बेरुजु भएको रकम 11 खर्ब 4 अर्ब भएको देखिन्छ। यो गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर प्रचार गरिएका स्थानीय तहहरूलाई जवाफदेही बनाउने ठोस कार्यक्रम मैले देख्न सकिनँ। केन्द्र 25वटा मन्त्रालयबाट चल्न सक्छ, प्रदेशलाई 13-14वटा मन्त्रालय चाहिएको छ, अझै विभाजन गरेर राज्य मन्त्री समेत बनाउने खेल चलिरहेको छ। मैले यो बुझ्न सकेको छैन। यसलाई रोक्ने नीति मैले देख्न सकेको छैन। निर्वाचन प्रणाली, खर्चिलो निर्वाचन प्रणालीको कुराकानी आयो। स्रोत र साधनको सीमितता हाम्रो अर्थतन्त्रको सबैभन्दा ठुलो समस्या हामी सबैलाई थाहा भएको छ। तर हाम्रो प्रशासनिक संरचना र राज्य सञ्चालनका विधिहरू भने अत्यन्त महँगा छन्। जस्तो निर्वाचन प्रणालीकै कुरा साथीहरूले गर्नुभयो। मैले मेरो निर्वाचनमा 9 लाख लगभग खर्च गरेँ। त्यो मैले गरेको खर्च हो। तर त्यसमा स्वस्फूर्त रूपमा अरू मानिसहरू हिँडेका छन्, दौडिएका छन्, यो अलग कुरा हो। उनीहरूले आफ्नो खर्च आफ्नै पकेटबाट गरे, मैले दिनु परेन, मैले बुझाउनु परेन। तर मेरै पनि खर्च 9 लाख हाराहारी भयो। यो मैले निर्वाचन आयोगलाई बुझाएको कुरा हो। तर यहाँ सबै त उपस्थित हुनुहुन्न। सम्झेर छातीमा हात राखेर भन्नुहोस् त, यो निर्वाचन प्रणालीबाट कयौँ पार्टीहरूमा टिकट पाउनका लागि कति पैसा बुझाउनु पर्यो? त्यो टिकट प्राप्त गरिसकेपछि चुनावमा जान कति पैसा खर्च गर्नु पर्यो? कति बुझाएर प्राप्त गर्नु पर्यो? अनि त्यो पैसा कहाँबाट असुल उपर हुन्छ? यहाँ ठुल्ठुला कुरा गर्ने कयौँ माननीय ज्यूहरूले पनि कुन ढङ्गले राजनीतिक यात्रा अगाडि बढाउनु भयो र कुन बाटो हुँदै संसद आउनुभयो भन्ने कुरा छर्लङ्ग छ। त्यसकारणले यो निर्वाचन प्रणाली अत्यन्त खर्चिलो निर्वाचन प्रणाली छ। यसलाई ध्यान दिनुपर्ने अवस्था देखिन्छ। त्यसैगरी स्वदेशी र विदेशी लगानी प्रवर्धन गरी उद्यमशीलतालाई बढावा दिने कुरामा ठोस कार्यक्रम खास देखिएको छैन। गरी खाने वातावरण बनाइदिए पुग्छ भन्ने कुरामा हामीले जोड लगाउन खोजेको। जस्तो कुनै मुलुकले हामीलाई 5 अर्बको अनुदान दिन्छु भन्यो भने त्यो 5 अर्बको अनुदान होइन, बरु 1 अर्बको लगानी खोजौँ, लगानी गर्ने वातावरण सृजना गरौँ जसले जब क्रिएसन गर्छ, हाम्रो अर्थतन्त्रलाई चलायमान गराउँछ। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी कम्पनीहरूले समेत थप लगानी गर्न नसकेको यहाँ अवस्था रहेको छ। त्यस्ता समस्यालाई सम्बोधन गर्न सरकारले के नीति लिँदैछ हामीलाई थाहा छैन। यो देश गरी खाने देश हो, मागी खाने देश होइन। त्यसकारणले देशलाई गरी खाने देशका रूपमा नीति बनाउनु पर्ने हो। मैले नीति कार्यक्रममा त्यो देखिरहेको छैन। हामी यो रिजनकै बढी ट्याक्स लिइरहेका छौँ, 22-23% ट्याक्स लिइरहेका छौँ भनिएको छ। कम्तीमा पनि कम्पिटिटिभ हुनु पर्यो। यो रिजनकै सबैभन्दा महँगो ट्याक्समा हामी बसेका छौँ र केही रिपोर्टहरूले, केही इन्डेक्सहरूले के भनेका छन् भने ट्याक्स 22-23% छ। अनि घुस कति भनेर सोच्दाखेरि लगभग 30% जति देखिएको छ। लगभग 50% पैसा यसरी खर्च गरिसकेपछि बाँकी 50%बाट कसरी व्यापारी व्यवसायी उद्योगीहरूले कसरी अगाडि बढ्न सक्लान्, कसरी गरी खालान्, यो अत्यन्त हेर्नुपर्ने विषय हो। त्यसकारणले यो कम्पिटिटिभ होस्। त्यसमाथि पनि यो ट्याक्स पे गर्ने कुरा पनि यति धेरै हाई ट्याक्स मात्र होइन, यो एकदमै सुपर कम्प्लिकेटेड 17 ठाउँमा बुझ्नुपर्ने, जानुपर्ने यो झन्झटिलो अवस्था छ। यसलाई सम्बोधन गर्ने कुरा नीति तथा कार्यक्रममा मैले देखेको पनि छैन। ठुलो फरेन इन्भेस्टमेन्ट यो अवस्थामा आउने सम्भावना पनि छैन। यो होइन कि देश सानो हुँदैमा मल्टिनेसनल कम्पनीहरू अथवा ठुला अलिकति रेपुटेड कम्पनीहरू लगानी गर्न नआउने होइन। इराक अफगानिस्तानमा पनि कम्पनीहरू लगानी गरिरहेका छन्। लगानी गर्ने वातावरण हरेक ठाउँमा काहीँ न काहीँ हुनसक्छ। तर घुस खुवाएर लगानी गर्नुपर्ने देशमा रेपुटेड कम्पनीहरू आउँदैनन्। घुस नखुवाइकन लगानी गर्न सकिँदैन भन्ने कुराको एउटा मेसेज गएको हुनाले यहीँ पनि फरेन इन्भेस्टमेन्ट लिएर यहीँ लगानी गरेका कम्पनीहरूको पनि अनुभव राम्रो छैन। उनीहरूलाई विभिन्न युनियनहरू खोलेर बन्द हडताल गरिदिने, अनि विभिन्न नीति निर्माताहरूलेदेखि लिएर इभन समाचारहरूमा समेत पैसा मागेर हैरानी गर्ने कारणले कसैले सोध्यो भने नेपालमा इन्भेस्ट गर्न आउँ भनेर कसैलाई भन्यो भने त्यो रेकमेन्ड गर्ने अवस्थामा अहिले एक्जिस्टिङ मानिसहरू पनि छैनन्। त्यसकारणले यसलाई ध्यान दिएर नीति कार्यक्रम बनाएको जस्तो मैले
देखेको छैन, पाएको छैन। कृषिको कुराकानी गर्दा किसानलाई आवश्यक पर्ने रासायनिक मल, बिउ बिजन लगायतका कृषि सामग्रीहरूको सिजन हुनुभन्दा अगाडि लगभग 3 महिना अगाडि नै व्यवस्था हुनुपर्ने हो। तर खै सरकारले यसतर्फ कुनै गम्भीरता देखाएको मैले देखेको छैन। अब देखिन थाल्छन्, जब मल बिउ चाहिन्छ त्यतिखेर किसानहरू सडकमा आउनुपर्छ, खेतमा जानुपर्ने किसानहरू, आफ्नो बाली उब्जनी गर्नमा जानुपर्ने किसानहरू काठमाडौँ आउनुपर्छ, सिंहदरबार आउनुपर्छ। यो अवस्था सिर्जना भएको छ। त्यसै गरी कुनै पनि लगानीकर्तालाई नेपालमा व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गरेर सबै स्वीकृति प्राप्त गर्न एकदमै असल भयो भने 22-25 दिन, नत्र 6 महिनादेखि 1 वर्षसम्म लाग्छ। यो झन्झटिलो प्रक्रिया छ। न्युजिल्यान्डको तपाईँले एक्जाम्पल हेर्नुभयो भने हाफ डेमा व्यवसाय दर्ता भएर त्यो सेकेन्ड हाफ डेमा, सेम डेको सेकेन्ड हाफ डे चाहिँ उसले रेभेन्यू जेनेरेट गर्न सुरु गर्छ, ट्याक्स दिन सुरु गर्छ। त्यस्तो किसिमको व्यवस्था छ। यसमा मैले त्यस्तो कुरा देख्न सकिनँ। यस्तो आर्थिक स्थितिमा सरकारले कमसेकम पनि 70-72 घन्टामा नै व्यवसाय दर्ता गरेर त्यस पछाडिको घन्टामा आफ्नो व्यवसाय सुरु गर्न सक्ने वातावरण बनाउन सक्नुपर्ने थियो, त्यो गर्न सकिएको छैन। निजी क्षेत्रको मनोबल अत्यन्त खस्किएको छ। तसर्थ सबै सरकारवालाहरूबाट अविलम्ब सकारात्मक पहल भएन भने यसले अर्थतन्त्र, राजस्व लगानी, रोजगारीमा ठुलो नकारात्मक प्रभाव पार्नेछ र सोको प्रभाव देखा पर्न समेत थालिसकेको छ। नीतिगत अस्थिरता अर्को एउटा चुनौतीको रूपमा देखिएको छ। अघिल्लो सरकारले लिएको नीति पछिल्लो सरकारले परिवर्तन गरिदिने। विद्युतीय गाडीकै कुराकानी गरौँ, करका दरहरू 2 वर्षमा 3 पटकसम्म हेरफेर हुनु एउटा उदाहरण मात्र हो। राज्यले लिने नीतिमा स्थायित्व भएन भने उद्यमी व्यवसायीहरूको मनोबल खस्कन्छ। यो कुरामा ध्यान दिएको देखिँदैन। अर्को, 1800 किलोमिटर चाहिँ खुला सिमाना भएको मुलुकमा उच्च दरमा राजस्व लाग्ने वस्तुको आयातमा प्रतिबन्ध लगाइएको छ। तर प्रतिबन्ध लागेका ती सामान बजारमा छाप्ती पाइएको छ। हामीले यसै पनि देख्न सक्छौँ। यसबाट एकातिर राज्यले पाउनुपर्ने राजस्व गुमाइरहेको छ भने अर्कातिर अनधिकृत कारोबारीको मनोबल बढिरहेको छ। कानुन सम्बद्ध व्यवसाय गर्ने व्यवसायीहरूलाई चाहिँ त्यस्तो किसिमको वातावरण सिर्जना गरिएको छैन र पैसा कमाउनु, व्यापार व्यवसाय गर्नु र उन्नति गर्नु भनेको लगभग व्यापारीहरूलाई चोर डाकाको संज्ञा दिइएको छ। त्यो एउटा अपमानित वातावरण सिर्जना भएको छ। जसले चोरी गरेको छ, ठगी गरेको छ, राज्यले आफ्ना नीतिहरू मार्फत, कानुनहरू मार्फत उसलाई कानुनी दायरामा ल्याओस्, नत्र व्यापारी व्यवसायीले आफ्नो व्यापार व्यवसाय 2 गुणा, 4 गुणा, 10 गुणा बढाउन सक्ने वातावरण सिर्जना होस्। जसले गलत गरेको छ ऊ कारबाहीको दायरामा आओस्, तर जसले काम गरिरहेको छ उसले आफ्नो व्यवसाय बढाओस्। त्यसका लागि देखिँदैन यो अनुगमन गर्न जाने अनि दुःख दिने। त्यो अनुगमन भनेको अनुगमन होइन, दसैँ तिहारतिर चाहिँ खर्च लिन जाने। यस्तो किसिमको हैरानीले गर्दाखेरि व्यवसायीहरूलाई मार परेको अवस्थालाई, यसलाई चिर्नको निमित्त सरकारले ध्यान दिएको छैन। आज कुनै पनि व्यवसायीले दसैँ तिहारमा कर्मचारी या अनुगमनकर्ताहरूलाई कम्तीमा पनि 1 बोतल रक्सी नबुझाइकन सुख पाउँदैनन्। यो अवस्था सिर्जना भएको छ। यो लाजमर्दो अवस्था हो। अनि नेताहरूको संरक्षणमा जानुपर्ने अवस्था सिर्जना भएको छ। कुनै पनि व्यापारी व्यवसायीलाई कुनै अमुक दलको नेताले संरक्षण गर्ने होइन, देशको नीतिले संरक्षण गर्ने हो। उसका घर कोठामा चाहेर जाने होइन, राज्यको नीतिले उसलाई संरक्षण गर्नुपर्ने हो। तर आज दुर्भाग्य व्यापारी व्यवसायी उद्योगपतिहरू आफ्नो फ्याक्ट्रीमा भन्दा नेताको कोठाचोटामा जानुपर्ने बाध्यता अवस्थामा सिर्जना भएको छ। यो अन्त्य गर्ने किसिमको मैले यसमा देखेको छैन। त्यसै गरी अलिकति म यहाँ वैदेशिक व्यापार र अनि सम्भावनाको कुरा केही थप्न चाहन्छु। यो उच्च लागत, पर्याप्त पुँजी र प्रविधि लगानीको अभावमा हाम्रा उत्पादनहरूको प्रतिस्पर्धा गर्ने क्षमता कमजोर भएको छ, जसले गर्दा निर्यात गरेर लाभ लिन सकिने अवस्था पनि छैन। तर कतिपय वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउन सकिने ठाउँहरू प्रशस्त छन्। स्वदेशी उत्पादन गर्न सकिने कृषि वस्तुको आयात प्रतिस्थापन मात्र गर्न सके पनि वार्षिक 1 खर्बभन्दा बढी आयात रोक्न सकिन्छ। यसबाट ठुलो सङ्ख्यामा रोजगारी समेत सृजना हुन सक्छ। विशेष गरेर मेरो निर्वाचन क्षेत्र चितवनमा मेडिकल पर्यटन, शैक्षिक पर्यटनको ठुलो सम्भावना छ। यसमा सरकारको नीति तथा कार्यक्रमले कहीँ कतै छोएको मैले देखेको छैन। यसबाट शिक्षाका लागि विदेशी नै समस्या हल हुन्छ। त्यही शिक्षामा विदेशमा जाने पैसा रोकिन्छ। यो विदेशी मुद्राको बहिर्गमन हामीले रोक्न सक्छौँ। अहिले छिमेकी मुलुकका अस्पतालहरूमा अझ विशेष गरेर क्यान्सरका बिरामीहरूको अवस्था हेर्नुभयो भने त्यहाँ लाइन लागेको देखिन्छ, त्यहाँ समय नै पाउनुहुन्न। त्यहाँ जानुभयो भने नेपाली बिरामीहरूको चाप त्यहाँ सबभन्दा बढी देखिन्छ। यसले के सङ्केत गरिरहेको छ भने हामीसँग भएको यो सम्भावनाहरूलाई हामीले बन्द गरिरहेका छौँ। त्यसलाई रोक्ने कुनै सम्भावना देखिएको छैन। यसतर्फ सरकारको नीति अत्यन्त कमजोर देखिएको छ। अब भ्रष्टाचारको कुरा गर्न नै परेन। यो कर छली अहिले सर्वत्र छ। भ्रष्टाचारमा नेपालमा भ्रष्टाचार खुलेआम चलिरहेको छ भन्ने कुरा शिरदेखि पाउसम्म
व्यक्ति र निकायले भ्रष्टाचारमा बदनामी कमाएको कुरा मैले अहिले भनिरहनु पर्दैन। घुस नदिइकन काम बन्छ भनेर आम नागरिकलाई कहीँ कतै विश्वास लाग्ने अवस्था छैन। कल्पनै गर्न नसक्ने गरी भ्रष्टाचार काण्ड दिनौँ जस्तो सार्वजनिक भएको छ। सबभन्दा डरलाग्दो विषय चाहिँ के भने राजनीति र प्रशासनको उच्च तहको मिलेमतो र संरक्षणमै ठुल्ठुला भ्रष्टाचार काण्ड भइरहेका छन् र यसलाई हामीले सामान्य बनाएर गइसकेका छौँ। अहिले भएकै नक्कली भुटानी शरणार्थी कार्य यो जुन प्रकरण छ यसमा नै बालुवाटारभित्र पैसा बुझाएको, सिंहदरबारभित्र पैसा बुझाएको, मन्त्री क्वार्टरभित्र पैसा बुझाएको जस्ता विवरणहरू आइरहेका छन्। म कसैले आरोप लगाएको भरमा नै कसैलाई दोषी भन्न गइरहेको छैन, तर कम्तीमा राज्यले छानबिन गर्न सक्छ, विश्वासको वातावरण सिर्जना गर्न सक्छ। नाम आएका मान्छेहरू देखिनुहुन्छ, त्यसपछि कोही बेपत्ता भयो भन्ने थाहा हुन्छ, त्यसपछि बेपत्ता भएको केही समयपछि सामसुम हुन्छ, बयान लिने काम सकिन्छ, त्यसपछि ढ्याक्कै प्रकट हुनुहुन्छ, कोही संसदमा प्रकट हुनुहुन्छ, कोही मिडियामा तामा तुलसी छोएर कसम खाएर प्रकट हुनुहुन्छ। नाम लिएका सर्वसाधारणको हकमा पनि यही नियम लागू हुन्छ? यो चल्दैन। कम्तीमा पनि प्रहरी प्रशासनले यस्तो गम्भीर विषयमा कसैको नाम आएपछि प्रहरीसम्म बरु रेड कार्पेट ओछ्याइदिनुहोस्, हिलो लाग्छ भनेर, तर प्रहरी कार्यालयमा लगेर बयान लिनुहोस्, नेपाली जनतालाई विश्वास गर्ने वातावरण सिर्जना गर्नुहोस्। त्यसकारणले यसमा सरकारले मुटु कमाए जस्तो लाग्यो। त्यसकारणले अघि प्रधानमन्त्रीजी आउनुभएको थिएन, अहिले आउनुभएको छ। म रिपिट गर्छु, प्रधानमन्त्रीजी तपाईँले म मुटु कमाउँदैन भन्नुभएको छ, अब म तपाईँको मुटु चेक गर्न चाहन्छु, कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। काम्दैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ। जस्ता जस्ता मान्छेहरूको नाम क्रमशः आउँदैछ, एकपटक बयानका लागि पनि नबोलाउनु भनेको अविश्वासको वातावरण सिर्जना भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम नगर्नु होला। तीन पार्टी बसेर तपाईँहरूले खासखुस गर्नुभयो भनेर हामीले भनिरहेका थियौँ नि, त्यसको गन्ध ठासठुस आयो, संसदसम्म आयो, देशभरि त्यसको गन्ध गयो। त्यसकारणले यो गन्ध रोक्नुहोस्, सोध्नुपर्छ, सोधपुछ गर्नुपर्छ। मेरै उदाहरण दिन्छु, म आउँछु बयान दिन, म तयार छु भनिरहेको मान्छेलाई न्युज रुमभित्र बुट बजारेर समातेर मध्यरातमा लिएर जानुभयो। अरूको हकमा किन त्यस्तो हुन सक्दैन? बराबर हुनुपर्छ। न्यायिक प्रक्रियामा हरेक नागरिकले सहयोग गर्नुपर्छ, चाहे उच्च पदस्थ होस् चाहे जुनसुकै होस्। यसमा हाई प्रोफाइल भन्ने हुँदैन, फाइलको कुरा हुन्छ। प्रोफाइलले काम गर्दैन। अपराध अनुसन्धानमा सबैले सघाउनुपर्छ। मैले कसैलाई आरोप लगाएको होइन र कसैलाई पोल्ने मात्र काम भएको छ भने पनि खबरदारी गर्न चाहन्छु। कहिले कसैको नाम आउने, अनि त्यसको नाम आयो भने अर्काको पनि नाम आउने, अनि कसैलाई पनि छानबिन नलाउने भएपछि काले काले मिलेर खाउँ भाले भएको हो कि यु स्क्रैच माई ब्याक एन्ड आई विल स्क्रैच योर्स भन्ने भएको छ भने नेपाली जनताले सहेर बस्दैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी यस कुरामा निर्मम छ। यो भ्रष्टाचारका कुराहरूमा निर्मम भएर समीक्षा गर्नुपर्ने हुन्छ। यहाँ कति ठाउँका भ्रष्टाचारका कुरा मान्छे बोल्नै डराउँछ। न्यायालयको भ्रष्टाचारमा बोल्न सातो जान्छ मान्छेको, नेपाली सेनामा भएको भ्रष्टाचारको विषयमा बोल्न सातो जान्छ। र मैले अहिले यति बोलेका कारणले यसको कुन मूल्य चुकाउनु पर्ने छ मलाई थाहा छैन। खेती नै गरेर, उद्योग नै गरेर मुद्दा हाल्ने काम चलिरहेको छ। हामी सबैले न्यायिक प्रक्रियामा जानु हुने, नेपाली नागरिकले, अन्य सबैले, उच्च पदस्थहरू चाहिँ खासखुस गर्ने, यो भएन। तीन पार्टी मात्र बसेर शङ्काको स्थिति सृजना भयो भनेको कुरा स्याल पनि करायो, कुखुरो पनि हरायो। त्यसकारणले यो कुरालाई ध्यान दिनुको लागि म यहाँबाट विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। र सार्वजनिक शिक्षामा सुधारका कुराहरूलाई ध्यान दिएको त्यति धेरै देखिएको छैन, जसले गर्दा विद्यार्थीहरूको भविष्य सुनिश्चित हुने अवस्था छैन। र हिजोको होइन, अस्तिको एउटा रेकर्ड, अध्यागमनको एउटा रेकर्ड मसँग छ। 7,000+ नेपालीले देश छोडेर गए। यो अध्यागमन विभागको हिजोको होइन, अस्तिको रेकर्ड मलाई प्राप्त भएको छ। 7,000+ छन्। विदेशमा भएका र गएका युवा र दक्ष जनशक्तिलाई नेपालको आर्थिक विकासमा जोड्ने स्पष्ट नीति मैले सरकारको नीति कार्यक्रममा देखेको छैन। देशका सबै निकायमा रहेका उच्च अहोदाका व्यक्तिहरूका सन्तान विभिन्न देशमा गएको कुरा कसै सामु लुकेको छैन। यही सदनमा उपस्थित र अनुपस्थित या बाहिर लबीमा पनि बसिरहनु भएका कयौँ माननीयहरू हुनुहुन्छ, उहाँहरूका सन्तानहरू विदेशमा आफ्नो भविष्य बनाउनका लागि गइरहनु भएको छ। यस नीति र कार्यक्रममा उहाँहरूकै आफ्नै सन्तानलाई यो देश फर्कौँ लाग्ने चिज मैले कहीँ पनि देखेको छैन। त्यो देखिनु जरुरी छ। यो देश फर्कौँ लाग्ने चिज देखिन जरुरी छ। र वैदेशिक रोजगारमा गएका नेपाली जनताका छोराछोरीहरू जसको रेमिटेन्सबाट हामीले एउटा अर्थतन्त्र धानिरहेका छौँ भनिरहेका छौँ, उनीहरूमाथि अपमानित व्यवहार भएको छ। यहीँदेखि अपमानित व्यवहार हुन्छ। उनीहरूलाई उच्च सम्मान दिन सक्नुपर्छ। त्यसका लागि पनि यस्तो कुनै व्यवस्था देखिएको छैन। एयरपोर्टमा भएको VIP कक्ष वास्तविक VIPका लागि दिउँ, उहाँहरूलाई दिउँ, जसको पैसाले, जसको पसिनाले यो देशको रेमिटेन्सका कारणले चलेको छ। उहाँहरूलाई अपमानित गरेर हामी नीति निर्माताहरूका लागि VIP कोठा राख्नुको कुनै अर्थ छैन। त्यसकारणले VIP कोठा उहाँहरूलाई दिउँ जसका पसिनाले मुलुक सिञ्चित भएको छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सरकारले
विदेशमा भएका नेपाली नागरिकको भोटिङ राइट्सको सुनिश्चितताको कुरा गरेको छ, मतदान गर्ने अधिकारको सुनिश्चितताको कुराकानी गरेको छ। यदि सरकारले यो लेखेको मात्र होइन, गर्न चाहेको हो भने यसै संसदबाट, यसै सदनबाट पास गरौँ, ल्याउनुहोस्, यही सदनबाट पास गरौँ र भोटिङ राइट्स सुनिश्चित गरौँ। जसको नोट चल्छ उसको भोट पनि चल्नुपर्छ। त्यसकारणले यदि सरकार प्रतिबद्ध हो भने त्यसका लागि म सरकारलाई गम्भीर हुन पनि अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो अशक्त नागरिकहरूप्रति पनि मैले अलिकति उदासीनता देखेँ नीति कार्यक्रममा। फाइदा हुने नदेखेर हो कि क्या हो, शारीरिक रूपमा अशक्त नागरिकप्रति राज्य अत्यन्त उदासीन जस्तो देखिएको छ। अपाङ्गता भएका नागरिकले राज्यको अनिवार्य कर्तव्यभित्र पर्ने शिक्षा, स्वास्थ्य जस्ता सेवामा पहुँच पाउन सकेका छैनन्, न त पहुँच दिने कार्यक्रमहरू नै राज्यले ल्याउन सकेको छ। दृष्टिविहीनका लागि अध्ययन गर्ने सामग्री, शारीरिक रूपले अपाङ्गता भएका व्यक्तिहरूका लागि हिँड्ने बाटो जस्ता कुराहरूमा कर्तव्यमा राज्य चुकेको देखिन्छ। म एउटा दृष्टान्त यहाँहरूलाई बताउँछु। कयौँ दृष्टिविहीन साथीहरू जब राति विभिन्न ठाउँमा काम गरेर फर्किनुहुन्छ, रातको अँध्यारोमा हिलो बाटोमा उहाँहरूलाई सडकमा भएका कुकुरहरूले टोक्छन् र घाइते खुट्टा जिउ लिएर उहाँहरू आफ्नो गन्तव्य पुग्नुहुन्छ। सरकारले यसतर्फ गम्भीरतापूर्वक ध्यान दियोस्। यस्तो हुनु हुँदैन। यो संसार, यो समाज, यो देश हामी सबैका लागि हो, उहाँहरू सबैका लागि, अझ हामीलाई भन्दा पनि बढी अझ शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिन्छ। नीति र कार्यक्रमले त्यस्ता कुराहरूलाई ध्यान दिएको मैले पाएको छैन। समग्रमा नीति कार्यक्रममा भएका केही राम्रा पक्षहरूबारे पनि मैले जानकारी गराएँ नै। वर्तमान आर्थिक अवस्थाको इमान्दार समीक्षा नभएको कुरामा मैले अलिकति जोड दिन खोजेको छु र कार्यक्रम कार्यान्वयन होलान् भन्ने विश्वास दिने पर्याप्त योजनाहरू छैन। यस्तो गरिनेछ भन्नु सामान्य कुरा हो, तर कसरी गरिनेछ भन्ने कुराको जब हामीले जवाफ दिन सक्दैनौँ भने यी सबै गरिनेछमा सीमित हुनेछ र आम नागरिकले त्यसको योजना प्राप्त गर्न सक्दैनन्। हामीले यहाँ बसेर आज नीति कार्यक्रम, यो देशको नीति र कार्यक्रम, यो 1 वर्ष सरकारले यस्तो गर्नेछ भनिरहँदा जसका लागि यस्तो गर्नेछ भनेर यी किताबहरू लेखिएका छन्, यी अक्षरहरू भरिएका छन्, तिनको अवस्था के छ भन्ने कुरा बुझ्न जरुरी छ। आज यसले आशा जगाउन सकेको छ कि छैन, यो महत्त्वपूर्ण कुरा हो। र यसको जुन प्रक्रिया हामीले भनेका छौँ, हामीले यो सम्मानित सदनको यति महत्त्वपूर्ण समय, यतिका दिनहरू खर्च गऱ्यौँ, तर दुःखको कुरा हामीले भनेका कुराहरू आउने बजेटले समेट्ने कहीँ कतै छाँटै देखिएको छैन। कहीँ कतै झुकिएर गएछ भने पनि त्यो एउटा संयोग मात्र मानिने अवस्था छ। देशको वास्तविक चित्रण नै हामीले बुझ्न सकेका छैनौँ। देशको स्टडी नै हामीले राम्रोसँग गरेका छैनौँ कि क्या हो। हरेक वर्ष नीति कार्यक्रम आउँदाखेरि लक्षित वर्गसम्म त्यो पुग्न सकेको छैन। प्रत्येक दिन यो देश छोडेर जाने मान्छेहरूले आजको हाम्रो यो बहसलाई कसरी हेर्छन्? काम गर्ने तरिका पटक्कै नफेर्ने, त्यही सिराले काम गर्दै गर्ने, तर नतिजा फरक सोच्ने चाहिँ नि यो पागलपनको डेफिनेसन बाहेक अरू केही हुँदै होइन। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि, जसरी कर्मकाण्डी भयो भनेर प्रधानमन्त्रीज्यूले यही रोस्टमबाट हिजो भन्नुभयो, ल के हो माननीय सदस्य भन्नुहोस्। संसदीय व्यवस्थामा हामी संसदीय मर्यादा अनुसार चल्नुपर्छ। सभामुख महोदय, सबै शब्द चयन संसदीय व्यवस्थालाई हेरेर गरौँ। पागल र पागलपन भन्ने संसदीय शब्द होइन, यसलाई रेकर्डबाट हटाइयोस्। धन्यवाद। माननीय सदस्य बस्नुहोस्। माननीय सदस्यले राख्नुभएको कुराको ध्यान आकर्षण भएको छ। उहाँले उपमा दिँदाखेरि उपमा दिनुभएको छ, कसैलाई पागल भनेर भन्नुभएको छैन। त्यस कारणले यस्ता कुराहरूमा समेत ध्यान दिँदै अगाडि बढ्नको लागि म ध्यान आकर्षण गराउँदै वक्ता मान्य सदस्यहरूलाई आफ्नो कुराहरू अगाडि लानको लागि अनुरोध गर्दछु। धन्यवाद। त्यसकारण हिजो पनि यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले भन्नुभयो, हामीले बजेट ल्याउँदाखेरि कर्मकाण्डी नै गरेको हौँ। उहाँले इमान्दारका साथ भन्नुभयो। यो नियमावली ल्याउँदाखेरि पनि 3 दिनको अन्तरालमा ल्याइयो भनेपछि अनि यसमा मुख्य परिवर्तन भनेको नियमावलीको 75बाट 80 गर्ने र 25 दिनको उपनियम परिवर्तन गर्ने। यदि त्यति मात्रै गरेर हामीले फरक नेपालको परिकल्पना कसरी गर्छौँ, त्यसका लागि मैले संशोधनहरू राखेका छु। एउटा त कार्यतालिका बनाएर काम गर्नु पर्यो हरेक समितिमा। त्यो किन भनेको भन्दाखेरि यदि नियुक्तिहरूमा उजुरी लिने हो भने उजुरीको लागि रिसर्च गर्नको लागि पर्याप्त समय दिनु पर्यो। उजुरीको छानबिन हुनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबै पठाउनु पर्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्पष्ट रूपमा भन्नु पर्यो यो उजुरी अगाडि लाने, यो उजुरी अगाडि नलाने भनेर। त्यसकारण पनि समय चाहियो।
यो कर्मकाण्डी हिसाबबाट हामी अगाडि बढ्नु पर्यो। दोस्रो, यसमा यो समितिमा बस्ने सबै मान्यज्यूहरूले एउटा शपथ पनि लिनुपर्छ जस्तो लाग्छ। मभन्दा अघिका वक्ताज्यूहरूले पनि भन्नुभयो यो भागभण्डाको हो, भागभण्डामा चल्छ। यो लाइन बिट्विन एक्जिक्युसन र लेजिस्लेटिभ अलिकति ब्लर हुन थालेको हो कि पनि धेरैजनाबाट सुनियो यसमा संशोधनहरू पब्लिकली आह्वान गर्दाखेरि। त्यसकारण मैले के चाहिँ नि संशोधन राखेको छु भन्दाखेरि त्यो समितिमा बस्ने सबै मान्यज्यूहरूले विवेकको मत प्रयोग गर्न पाउनु पर्यो। वेबमा होइन, पार्टीको लेनदेनमा होइन, स्वविवेकले त्यो आफू सामु अगाडि आउने त्यो नियुक्तिको लागि अगाडि आउने व्यक्तिको मेरिट, उहाँको विद्वानतालाई हेरेर यस ओर नो भन्न सक्नु पर्यो। विवेकको मत दान दिन सक्नु पर्यो भनेर अर्को संशोधन राखेको छु। त्यसपछि त्यो नियुक्ति हुँदै आउने जसले अब अख्तियार प्रमुखको नियुक्तिको लागि होला, सर्वोच्चको न्यायाधीशको लागि, उहाँहरूले पनि एउटा शपथ लिनु पर्यो, एउटा डेक्लेरेसन गर्नु पर्यो। यो पदको लागि मैले कसैसँग लबी गरेको छैन, मैले कसैलाई दबाबमा राखेको छैन, मैले कसलाई प्रलोभनमा दिएको छैन। यदि हामीले यो दुईटा कुरा सही तरिकाले इम्प्लिमेन्ट गर्न सक्यौँ भने हाम्रो जति पनि अहिले प्रब्लम भइरहेछ भ्रष्टाचारमा, भ्रष्टाचारको लागि ऐनले मात्र हुँदैन। सम्मानीय सभामुख महोदय, भ्रष्टाचारको लागि एकदम दृढ, भ्रष्टाचार हटाउनको लागि, न्यूनीकरण निवारण गर्नको लागि एकदम दृढ इच्छा शक्ति चाहिन्छ, भित्रैदेखि चाहिन्छ। र त्यो दुईटाको म्यानिफेस्टेसन भनेको यो डेक्लेरेसन हो र यो शपथ हो। त्यसपछि अर्को, वैदेशिक रणनीति संस्थागत हुनु पर्यो भनेर त मैले आफ्नो शून्य समयमा पनि मन्तव्य राखेकै थिएँ। कुनै पनि औपचारिक भ्रमण, चाहे त्यो प्रधानमन्त्रीज्यूको होस् चाहे त्यो कुनै मन्त्रीज्यूको होस्, त्यो जानु अगावै कि त सदनमा जानकारी दिनु पर्यो कि होइन भने यो संयुक्त समितिमा चाहिँ नि जानकारी दिनु पर्यो। एउटा तरिका त हुनु पर्यो नि। एउटा अब नयाँ सिराले म नेपाललाई बनाउँछु भन्नको लागि, हाम्रो परराष्ट्र नीति संस्थागत गर्नको लागि यो एउटा सुनौलो मौका छ। भ्रष्टाचार विरुद्ध लड्नको लागि यो हामीसँग एउटा सुवर्ण अवसर छ र हामीले एउटा नयाँ नेपालमा होप छ, आशा छ, युवावर्गहरू नेपालमा बसेर केही गरौँ भन्नको लागि चाहिँ नि अब चाहिँ नि एकदम दृढ इच्छा शक्ति दिएर देखाएर यो समितिहरूमा बस्ने मान्यज्यूहरूलाई चाहिँ नि विवेकको मत प्रयोग गर्न दिनुपर्छ जस्तो लाग्छ। त्यही आधारमा मैले मेरो संशोधनहरू राखेको छु। धन्यवाद। हामीले यस्ता नीति तथा कार्यक्रम कति बनायौँ होला र विकासका कुराहरू कति गऱ्यौँ होला। अब हामीले यहाँनिर आएर भन्नुपर्छ हामीले बुझेको विकासलाई अब हामीले पुनर्वासित गर्नुपर्छ। यो औपनिवेशिक विकास र आधुनिकीकरणले, गाँजीको विकासले के हाम्रो जनजीवनलाई छुन सक्यो? के हामीले विकासका अन्य कुनै प्रारूप देख्न सकेनौँ? यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तो लाग्छ हामीले राजनीतिक व्यवस्था त परिवर्तन गऱ्यौँ, तर त्यो परिवर्तन भएको व्यवस्था अनुरूपको हाम्रो प्रवृत्ति रहेन। हामी पात्रहरू त्यही रह्यौँ र राजनीतिक व्यवस्था परिवर्तनका कुरा गरिरह्यौँ। यहाँनिर मैले भन्नै पर्छ कि हामीले यति पनि सम्झेनौँ कि यो सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नै विकासका अवधारणाहरू छन् र फेरि पनि यो नीति तथा कार्यक्रम त्यस्तै आयो जस्तो हिजो आउने गर्थ्यो। म यसलाई नितान्त हिजोभन्दा केही फरक छैन त भन्दिनँ, तर मलाई दुःख लाग्छ यो नीति तथा कार्यक्रमले यो देशको सरकारी तथ्याङ्कले भनेको 13% दलितलाई छुन सकेन। राज्य व्यवस्थामा अंशियार नै खोज्ने भए पनि 13% चाहिन्छ। सम्मानीय सभामुख महोदय, यहाँ कार्यक्रममा किन आउन सकेन? यो आर्थिक नीति मात्र होइन, यसले अन्य सबै सरकारका नीतिहरूलाई छुन सक्नुपर्छ। अन्य सरकारका नीति तथा कार्यक्रम कति प्रभावशाली हुन्छ भन्ने कुरा यो आर्थिक नीतिले देखाउँछ। तर यो आर्थिक नीति हेरिरहँदा यस्तो लाग्छ हामी भ्रष्टाचारको ठुलो कुरा गर्छौँ, तर हामीले बुझ्नुपर्छ सबैभन्दा धेरै भ्रष्टाचार हाम्रो विकासका कार्यक्रमहरूमा हुन्छ। सबैभन्दा धेरै भ्रष्टाचार हामीले बनाएका परियोजनाहरूमा हुन्छ। यसो हो भने अब हामीले भ्रष्टाचार रोक्नुपर्छ कि पर्दैन? यदि रोक्ने हो भने यो नीति तथा कार्यक्रममा भ्रष्टाचारको विषयमा एकदमै सशक्त कुरा र एकदमै ठोस कुरा आउनु पर्थ्यो कि पर्ने थिएन, तर दुर्भाग्य यसमा आएन। हामी विकासका ठुला परियोजनाको कुरा गर्छौँ, तर जनताको जीवनमा ल्याएको परिवर्तन हामीले महसुसै गर्न सकेका छैनौँ। हामी स्कुल बनाउँछौँ, ठुला बिल्डिङहरू बनाउँछौँ, तर त्यहाँ हामीले
एकदमै गुणात्मक शिक्षा प्रदान गर्ने शिक्षकहरूको व्यवस्था गर्दैनौँ। हामी हस्पिटल बनाउँछौँ, दक्ष चिकित्सकहरू उपलब्ध गराउँदैनौँ। यस्तो खाले भौतिक विकासले हामीलाई कहाँ पुर्याउँछ? सम्माननीय सभामुख महोदय, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने जति पनि आजसम्म हामीले विकासको कार्यक्रम गऱ्यौँ, हामीले सधैँ भन्ने गर्छौँ, सधैँ नीति ल्याउँछौँ, सधैँ कार्यक्रमहरू बनाउँछौँ, तर त्यो हाम्रो भौतिक विकासले, हाम्रो समाज विकासले कहाँ पुर्यायो? सरकारले आर्थिक सूचाङ्कको प्रस्तुत गरेको छ र विप्रेषण सुध्रिँदै गएको भनिएको छ। सम्मानित सभामुख महोदय मार्फत म भन्न चाहन्छु, यो विप्रेषण दुर्घटनाग्रस्त आर्थिक सूचाङ्क हो। यो हाम्रो बहसमा छैन। यसले हामीलाई स्थिर आर्थिक अवस्था दिँदैन, तसर्थ यहाँतिर सोच्नुपर्छ कि पर्दैन। पर्यटकीय अवस्था, पर्यटन आउने क्रम बढ्दो छ भनेको छ, तर पर्यटकलाई पुर्याउने भौतिक सुविधा सम्पन्न सरकारले बनाउन सकेको छैन। अहिले पनि हामीले कल्पना गरे जति पर्यटक नेपाल आउने हो भने हामीले उनीहरूको व्यवस्थापन गर्न सक्दैनौँ। यतातिर सरकारले काम गर्नुपर्छ कि पर्दैन? उच्च शिक्षाको स्थिति डामाडोल छ। विश्वविद्यालय राजनीतिले ग्रस्त छ। शिक्षामा खास ठोस केही नियम आएको छैन, कुनै नीति आएको छैन, कुनै कार्यक्रम आएको छैन। यसले हाम्रो आगामी पुस्ता कस्तो बन्नेछ? सम्माननीय सभामुख महोदय, यो विकासको विचार र विमर्श मात्रै गर्ने बेला होइन। यो देशलाई यो विकासको एउटा अवधारणा र एउटा कार्यक्रम दिने बेला हो। तर फेरि पनि हामी त्यसै गरी भनिरहेका छौँ जसरी हिजो भनेका थियौँ, र फेरि अर्को साल पनि हामी त्यसै गरी भन्ने गर्छौँ जसरी हामीले अहिले भनिरहेका छौँ। तसर्थ मलाई के लाग्छ भने, हाम्रो पार्टीलाई के लाग्छ भने, अब विकासलाई एउटा नयाँ सिराबाट बहस गर्न सुरु गरौँ। विकासको केन्द्रमा जनतालाई राखौँ, मान्छेको जीवनलाई राखौँ, मान्छेका बन्धनहरूलाई मुक्त गर्ने कुरालाई विकासमा राखौँ, र हामी एउटा यस्तो विकासको निर्माण गरौँ, विकासको नीति निर्माण गरौँ जसले गर्दा हाम्रो संविधानले ग्यारेन्टी गरेको हाम्रो मौलिक अधिकारहरूलाई हामीले सुरक्षित गर्न सकौँ, ती अधिकारहरूलाई सम्पन्न गर्न सकौँ। हस्त यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरूले धेरै महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। म मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु सुरुमै। र एउटा प्रश्न धेरै मान्य सदस्यहरूले राख्नुभयो, त्यसको बारेमा म प्रश्न गर्न चाहन्छु। मैले बडो सरल ढङ्गले र इमान्दारिताका साथ हाम्रो ऐन कानुनको व्यवस्था र प्रणाली चाहिँ राष्ट्रपतिद्वारा सरकारको नीति कार्यक्रम पढिसकेपछि छलफल त हुन्छ, तर कमा र फुलिस्ट पनि चेन्ज नहुने परम्परा छ। अहिले पनि त्यस्तो हुने स्थिति छैन भनेर मैले बडो इमान्दार भएर भन्दाखेरि त्यसो भए किन छलफल गराएको त भनेर नेगेटिभ ढङ्गले मान्य सदस्यहरूले राख्नुभयो। मैले यहाँहरूको अगाडि यो पनि भनेको थिएँ कि म त यस्तो हुनु हुँदैन भन्ने पक्षको हो, तर अहिले नै मैले त्यसो गर्न सक्ने अवस्था छैन। त्यसको निम्ति राजनीतिक तहमा पनि र हाम्रो ऐन कानुनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ। अर्को सालसम्म तपाईँ हामी सबै मिल्यौँ भने यो नीति कार्यक्रम परिमार्जन हुन सक्छ पो भने हो मैले। तपाईँ त उल्टो मैले सरल र इमान्दार भएर यथार्थ भनेको कुरालाई प्रधानमन्त्रीले नै यसो भनेपछि त किन बोल्ने भन्नुभयो। त्यो त्यस्तो होइन। दोस्रो कुरा मैले के भनेको थिएँ भने यहाँ भएको छलफलबाट केही पनि हुँदैन भन्ने होइन, बजेट मार्फत कतिपय कुरा सम्बोधन गर्न सकिन्छ पनि भनेको थिएँ। यहाँ तपाईँहरूले उठाउनु भएका विषय, मान्य सदस्यहरूले गम्भीरतापूर्वक उठाउनु भएको विषयलाई बजेट वक्तव्यमा सम्बोधन गर्न पनि सकिन्छ। त्यसकारण यो छलफलको कामै छैन भन्न पनि हुँदैन, त्यो कुरा पनि मैले भनेको थिएँ। त्यसकारण यसलाई जे सत्य हो त्यही रूपमा चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु। र अब सबै प्रश्नको एउटा एउटा उत्तर भन्दा पनि मूल विषयको बारेमा म जान्न चाहन्छु। अब पहिला प्रेम सुवाल, मान्य प्रेम सुवालले राख्नु भएको छ सार्क बैठक बारे, यो बारेमा छलफल चलिरहेको छ। अनि भुटानी शरणार्थीको बारेमा र 32 सिटको बारेमा पनि उहाँले कुरा राख्नु भएको छ, मेरो गम्भीर ध्यानाकर्षण भएको छ। खोप विश्वविद्यालयको बारेमा मैले सकारात्मक जवाफ यस सम्मानित सदनमा अस्ति पनि दिइसकेको छु। मेरो सकारात्मक नै पहल हुने विश्वास दिलाउन चाहन्छु। अर्को मान्य सदस्य रघुजी पन्तले राख्नुभयो, अहिले भारत भ्रमणको बेलामा सिमानाको विषय, कालापानी लगायतका विषय उठ्छन् कि उठ्दैनन्,
इपिजीको विषय उठ्छ कि उठ्दैन भनेर राख्नु भएको छ। यो विषयमा मेरो गम्भीर रूपले ध्यान छ। यी विषय उपयुक्त तरिकाले छलफलमा जान्छन्। अर्को चाहिँ यो पञ्चेश्वरको बारेमा के हुन्छ भनेर पनि उठाउनु भएको छ। पञ्चेश्वरको बारेमा छलफल चलिरहेको छ। सम्भवतः धेरै वर्षपछि पञ्चेश्वर परियोजना अगाडि बढाउने बारे एउटा नयाँ समझदारी हुन्छ भन्ने मेरो विश्वास छ र निकै सकारात्मक ढङ्गले छलफल चलिरहेको छ। यो अर्को चाहिँ मान्य सदस्य योगेश भट्टराईजीले राख्नुभयो, यो धर्मान्तरण बारे के भएको छ भनेर सोध्नु भएको छ। नेपाल सरकारको तर्फबाट गम्भीर ध्यानाकर्षण सहित अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारलाई नोट पठाइसकिएको छ यो के हो भनेर। हवाई मार्ग एयर रुट लिने बारेमा गम्भीर रूपले मेरो भारत भ्रमणका सन्दर्भमा छलफल चलेको छ र यो पटक नेपालले एउटा अर्को नयाँ एयर रुट पाउने प्रबल सम्भावना छ। म अहिले यति मात्रै भन्न चाहन्छु। यो विषय गम्भीर रूपले नै एजेन्डामा राखेर छलफल गरिराखिएको छ। अर्को भूमि सम्बन्धी समस्या 2 वर्षभित्र समाधान गर्ने सरकारको प्रतिबद्धता मैले व्यक्त गरेको छु, किनकि यसको तयारी भूमि आयोग मार्फत भूमि व्यवस्थापन मन्त्रालय मार्फत भइ पनि राखेको छ र हामी सबैले सामूहिक रूपले प्रयास गर्दा त्यसो गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। भ्रष्टाचार नियन्त्रणको बारेमा मैले त्यो कुरा पनि प्रष्टसँग भनेको थिएँ। ऐन पनि आवश्यक छ, ऐन संशोधन पनि नयाँ ऐन बनाउने आवश्यकता पनि छ। भ्रष्टाचारलाई अझ प्रभावकारी रूपले नियन्त्रण गर्नको लागि त्यो विषयमा पनि सरकार अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। कृषिमा भइरहेको नीतिगत भ्रष्टाचारको बारेमा पनि कतिपय मान्य सदस्यले, खास गरी मान्य विराज भक्त श्रेष्ठले यहाँ उठाउनु भएको छ। मेरो गम्भीर ध्यानाकर्षण भएको छ र यो विषयमा हामीले नीतिगत रूपमा नै निर्णय गर्नुपर्ने आवश्यकता पनि छ। अर्को धेरै मान्य सदस्यहरूले चुरे दोहन बारे उठाउनु भयो। मैले समष्टिमा के भन्न चाहन्छु भने चुरे दोहन या तराईको मरुभूमिकरणको समस्या बारे हामी सबै नै धेरै गम्भीर र संवेदनशील रहँदै पनि आएका छौँ। तर साथसाथै चुरे संरक्षण अभियान अन्तर्गत नै एउटा अध्ययन त्रिभुवन विश्वविद्यालयको जियोलोजिकल डिपार्टमेन्ट र अर्को एउटा डिपार्टमेन्टको संयुक्त रूपले अध्ययन गरिएको प्रतिवेदन छ। त्यो चुरे संरक्षण मार्फत नै त्यो अध्ययन गराइएको रहेछ र त्यो अध्ययनबाट 2टा ठुला भोल्युमहरू त्यहाँको तथ्याङ्क सहित तयार भएको छ र त्यसको निष्कर्ष के छ भने चुरे संरक्षण र तराईको मरुभूमिकरण रोक्नको लागि गिटी बालुवाको सही उपयोग र व्यवस्थापन जरुरी छ र यत्तिकै छोड्दाखेरि त्यसले झन् मरुभूमिकरणलाई तीव्र पारेको छ र करिब 1 खरबको चाहिँ गिटी बालुवा स्वतः नै बगेर भारत जान्छ र भारत सरकारले त्यो गिटी बालुवा उपयोग गरिरहेको निष्कर्ष छ तथ्याङ्क सहित र झन्डै वर्षको 50,000 हेक्टर जमिन त्यो नदी उकास भएर, किन गिटी बालुवाले गर्दा त्यो नदीको सतह खोलाहरूको सतह बढ्दै जान्छ, त्यसले चाहिँ जमिन नष्ट हुँदै जान्छ भन्ने निष्कर्ष जियोलोजिकल डिपार्टमेन्टको एउटा अध्ययनले देखाएको छ। र हामी अहिले सरकारले अहिले यो अध्ययनको प्रतिवेदन लागू गर्दै त छैन, तर यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र तराईको मरुभूमिकरण रोक्नलाई कुनै भावावेशमा आवेगमा आएर होइन, वैज्ञानिक ढङ्गले तथ्याङ्कको आधारमा वास्तविक चुरे संरक्षण कसरी गर्न सकिन्छ, तराईको मरुभूमिकरण कसरी रोकिन्छ भन्ने चिन्ताको साथ मात्रै सरकारले यो विषयलाई उठाएको हो, म स्पष्ट गर्न चाहन्छु। अर्को केही मान्य सदस्यहरूले यो विदेशमा जाने नेपालीहरूलाई रोक्नको लागि स्वदेशमा नै छोटो समयको तालिम दिएर स्वदेशमा नै राख्ने बारे सरकारको के छ नीति योजना भनेर राख्नु भएको छ। मैले अघि पनि भनेको थिएँ, हामीले यो रोजगार सृष्टि गर्ने र उत्पादन वृद्धि गर्ने विशेष कार्यक्रम भनेको 753 पालिकामा छोटो तालिमद्वारा
युवाहरूलाई उत्पादन कार्यमा परिचालन गर्ने कुरा नै हो र केही मान्य सदस्यहरूले राखे जस्तै हामीले विगतमा प्रधानमन्त्री कृषि आधुनिकीकरण अथवा अरू विभिन्न नाममा जुन अनुदान रकम पठाउने गरेका छौँ त्यसको सदुपयोग भएन भनेर नै यो पटक हामीले त्यस खालका कार्यक्रमहरूलाई गाभेर एउटा एकीकृत कार्यक्रम अन्तर्गत सिधै स्थानीय तहमा सिधै गाउँपालिकामा रकम जाने र अनि त्यस खालका तालिम र उत्पादन कार्यहरू अगाडि बढाउने योजना र कार्यक्रम सोचेका छौँ र यो कुरा मलाई लाग्छ बजेट वक्तव्यमा अझ स्पष्टसँग आउने नै छ। सार्वजनिक सम्पत्ति संरक्षणको बारेमा पनि एकजना मान्य सदस्यले उठाउनु भयो। खास गरी रेडियो नेपालको जग्गा बिक्री हुँदैछ तलब खुवाउनको लागि भनेर रेडियो नेपालको खुमलटारमा रहेको जग्गा नेपाल दूरसञ्चार प्राधिकरणको भवन निर्माण गर्नको लागि दूरसञ्चार प्राधिकरणलाई दिने निर्णय भएको हो। यो निर्णय अघिल्लो सरकारकै पालामा भएको र अदालतमा विषय पुगेर पनि टुङ्गो लागिसकेकोले अहिले यो सरकारले त्यही निर्णय कार्यान्वयन गर्न खोजेको मात्रै हो, त्यसमा कुनै भ्रम नरहोस्। त्यस्तै अर्को कमरेडले भन्नुभएको छ यो रुग्ण उद्योग र बन्द उद्योगहरू सञ्चालन गर्ने सन्दर्भमा के भयो, रुग्ण उद्योगको सन्दर्भमा केही मान्य सदस्यले राख्नु भएको छ। हामीले केही उद्योगहरूको नाम उल्लेख भएको अरूको उल्लेख नभएको सन्दर्भमा खास गरी सुनसरीका सन्दर्भमा केही कुरा राख्नु भएको छ मान्य भगवती चौधरीजीले। यी सबै बन्द उद्योगको बारेमा पनि सरकारको गम्भीर ध्यान छ र यिनलाई सञ्चालन गर्ने वातावरण बनाउनेतिर नै सरकारको पहल रहने विश्वास म दिलाउन चाहन्छु। त्यस्तै मान्य मेटमणि चौधरीले भालुबाङ लगायतका जनतासँग लाल पूर्जा छैन वर्षौँदेखि बसेको ठाउँमा भन्ने कुरा राख्नु भएको छ। यो कुरा मैले 2 वर्षभित्र भूमि सम्बन्धी समस्या समाधान गर्ने रणनीतिभित्रै पारिएको कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस्तै मान्य गोकर्ण विष्टले नीति कार्यक्रम र बजेटको बिचमा 2 महिनाको ग्याप हुने गर्ने सुझाव आएको छ भन्ने कुरा राख्नु भएको छ। यो विषय मैले अघि पनि बडो प्रष्टसँग भनि नै सकेको छु। नीति कार्यक्रम र बजेटको विषयमा हामीले नयाँ ढङ्गबाट सोच्न जरुरी छ। ती सुझावहरू जो अध्ययनमा आधारित छन् तिनलाई गम्भीर रूपले ध्यान दिन जरुरी छ। सरकारले यसलाई पहल गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। युवाहरूलाई देशभित्रकै कुरा मान्य सुनिता बरालले राख्नु भएको छ, यो विषयमा मैले राखि नै सकेको छु। त्यसै गरी भूमि आयोगमा केही समय अगाडि मात्रै भएको हाम्रो छलफलमा यो भूमि आयोगलाई भूमि दर्ता गर्ने क्रममा शुल्क बढी भएको हुनाले पनि समस्या परेको छ। शुल्क घटाउने बारे सरकारले पहल लिँदैछ। त्यस्तै गरी औद्योगिक क्षेत्रको बारेमा र मलको बारेमा रासायनिक मलको बारेमा यो पटक समस्या हुन नदिने किसिमले सरकारले तयारी गरिरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य चित्रबहादुर केसीले यो भुटानी शरणार्थीको विषयमा ठुलाहरूमाथि कारबाही अगाडि बढेन, कमजोरहरूमाथि मात्रै भन्नुभएको छ। यो सत्य होइन। जो दोषी देखिएका छन् त्यहाँ ठुलो सानो नभनिकन नै अनुसन्धान प्रहरीले गरेको छ। कारबाही प्रक्रिया पनि त्यसरी नै अगाडि बढेको छ। त्यसकारण यो प्रश्न खालि भ्रममा आधारित छ भन्ने मलाई लाग्छ। त्यस्तो गरिएको छैन। सरकार स्पष्टसँग दोषी नछोड्ने, निर्दोषलाई कुनै हालतमा नपर्ने गरिकन नै अगाडि बढेको मैले जानकारी गराइ नै सकेको छु। मिटर ब्याजी सम्बन्धी सम्भवतः यो सरकारले पहल लिएको बडो दृढताको साथ पहल लिएको एउटा विषय मिटर ब्याज पीडितहरूको संरक्षण र मिटर ब्याजको समस्या समाधान गर्ने कुरालाई नै हो। हामीले ऐन बनाएर पनि विशेष एउटा एक्सन टिम बनाएर पनि यो समस्याको समाधान गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। यसमा म स्पष्ट होस् भन्ने चाहन्छु। वेस्ट सेतीको बारेमा केही मान्य सदस्यले राख्नु भएको छ। खास गरी मान्य दामोदर भण्डारीले वेस्ट सेती परियोजना अगाडि बढाउने र त्यसको डिपिआर तयार हुँदै गरेको म जानकारी गराउन चाहन्छु। भारत भ्रमणको बारेमा ट्रेड ट्रान्जिट के हुन्छ भनेर सोध्नु भएको छ। मलाई विश्वास छ यो पटक ट्रेड ट्रान्जिट बारे सहमति हुन्छ, यसको एक्सटेन्सनको बारेमा,
र त्यो चाहिँ 2019देखि रोकिएको काम यो पटक अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। मान्य लालजी चौधरीले राख्नु भएको सिकल सेल एनिमियाको बारेमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। मलाई विश्वास छ बजेट वक्तव्यका सन्दर्भमा यसको सम्बोधन हुनेछ। कमरेड योगेन्द्र मण्डलले राख्नु भएको छ सबै रुग्ण उद्योग सञ्चालनबारे, खास गरी विराटनगरको सन्दर्भमा उहाँले उठाउनु भएको छ। त्यसलाई पनि सरकारले गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तै अर्को मान्य सदस्यले सोभिता गौतमले आन्तरिक उत्पादन वृद्धि गर्ने र स्थानीय बजारको व्यवस्था गर्ने कुरा गर्नुभएको छ। मैले स्थानीय पालिकामा त्यस खासको उत्पादन कार्य र बजार व्यवस्थापनको कार्य गर्ने बारेमा सरकार गम्भीर रूपले लागिरहेको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै अन्य मान्य सदस्यहरूले यो पटकको भारतभरमा अन्य विषय विगतदेखि उठेका 1950 लगायतका विषय उठ्छन् कि उठ्दैनन् भनेर पनि राख्नु भएको छ। यी विषयहरूमा र अन्य विषयहरूमा पनि हामीले संवादको माध्यमबाट समस्याको समाधान गर्ने ढङ्गले विषय उठ्ने जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यहरूले चीन र नेपालको बीचमा पहिला सहमति भइसकेको माडी जलाशय युक्त आयोजना के भयो, त्यो चिनिया राष्ट्रपति आएको बेलामा भएको विषय अहिले किन हटाइयो, अफिस पनि हटाइयो भनेर राख्नु भएको छ। यो कुरा नेपालको एचआइडिसिएल र पावर चाइनाले लाइसेन्स लिएर अध्ययन सुरु गरेको साँचो कुरा हो र त्यो लाइसेन्स रिन्यू नगराएकोले, लाइसेन्स समयमा त्यसको रिन्यू नभएको हुनाले 6-7 महिना अगाडि नै त्यो रद्द भएको रहेछ। तर भायबिलिटी ग्याप फन्डिङ सरकारले व्यवस्था गरेर आउन सकिने पत्र पावर चाइनाले भर्खरै दिएको छ र यसबारे नयाँ सेराबाट हामी अगाडि बढ्दैछौँ, यो जानकारी म गराउन चाहन्छु। त्यसै गरी अर्को मान्य सदस्यहरूले यो नागरिकताको विषय के हुन्छ भनेर राख्नु भएको छ। मैले अघिल्लो पटक पनि यो सम्मानित सदनमा नागरिकताको विषयमा भइरहेको छलफलबारे जानकारी गराएको थिएँ। यो कुरा साँचो हो कि अहिले हामीले यो नागरिकताको विषय अघिल्लो सदनमा दुई पटक दुवै सदनबाट पारित भएर राष्ट्रपतिकोमा पुगेको र राष्ट्रपतिको कार्यालयमा होल्डमा बसेको त्यो खारेज पनि गर्ने प्रावधान पनि थिएन र फिर्ता गर्न सक्ने प्रावधान पनि संविधानमा थिएन एकपटक बाहेक। त्यसकारण त्यो होल्डमा रहेको स्थिति भएको हुनाले त्यसको खोजी कसले गर्ने भन्दा हामीले के सोच्यौँ भने जहाँबाट उत्पत्ति भएको हो त्यसैले खोजी गर्नु नै सबभन्दा बढी वस्तुवादी र वैज्ञानिक हुन्छ भन्ने निष्कर्षसहित उत्पत्ति क्याबिनेटबाट भएको त्यो नागरिकता विधेयकलाई क्याबिनेटले यथार्थ विगतको विवरणसहित राष्ट्रपति समक्ष त्यसलाई प्रमाणीकरणको निम्ति अनुरोध गर्ने निर्णय गरिएको छ र त्यो पत्र राष्ट्रपतिकोमा पुगेको छ र मलाई विश्वास छ राष्ट्रपतिले यसको प्रमाणीकरण गरेर नागरिकता सम्बन्धी विगतमा जे हामीले दुवै सदनबाट पारित गरेर पठाएका थियौँ त्यो समस्याको यो पटक समाधान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अर्को मान्य सदस्य, अब सबै दोहोरिएका प्रश्नको मैले उत्तर दिनतिर लागिनँ। धेरै प्रश्नहरू दोहोरिएका छन्। तराईको मरुभूमिकरणदेखि गिटी बालुवादेखि लिएर अन्य विषयहरू। रुबी भ्यालीको विषयमा अर्को मान्य सदस्यले उठाउनु भएको छ। पर्यटकीय हिसाबले पनि यसको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरामा सरकारको ध्यान छ। यसलाई आवश्यक नीतिगत निर्णय गरेर अगाडि जाने सरकारको धारणा रहेको जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यहरूले राख्नु भएको छ शून्य समयका प्रश्नहरूको जवाफ भनेर। मैले अस्ति यही सम्मानित सदनमा प्रश्न उत्तर दिने क्रममा शून्य समयमा उठेका धेरै प्रश्नहरूको जवाफ दिएको छु र फेरि प्रश्न उत्तर हरेक महिना दिने नीतिगत निर्णय भइसकेको हुनाले बाँकी प्रश्नहरूको जवाफ पनि क्रमशः दिइने जानकारी गराउन चाहन्छु। अर्को चाहिँ मान्य सदस्यहरूले राख्नु भएको छ, दुईजना मान्य सदस्यहरूले पेट्रोल खानी खास गरी दैलेखको सन्दर्भमा यहाँ हामीले जेनरल सामान्य भाषामा खानी र खनिजहरूको उत्खनन र त्यसको
प्रशोधनसँग सम्बन्धित विषय चाहिँ नीति कार्यक्रममा प्रस्तुत भएको छ। त्यसभित्र पेट्रोल खानीको कुरा पनि पर्ने म जानकारी गराउन चाहन्छु। त्यस्तै खेलाडीको संरक्षणबारे सरकारको ध्यान छ, नीति कार्यक्रममा प्रष्ट रूपमा उल्लेख पनि गरिएको छ। अर्को मान्य सदस्यले छोटी भन्सारको बारेमा कञ्चनपुरको बेलौरीको कुरा गर्नुभएको छ। मैले पहिला पनि सार्वजनिक रूपमा बोलेको छु र यसलाई अगाडि बढाउने बारेमा सरकारको ध्यान छ। अन्य जुट खेतीबारे र चाहिँ मान्य रेखा यादवले उठाउनु भएको छ। यसलाई विकास गर्ने बारेमा पनि हामीले नयाँ सिराबाट सोच्नुपर्ने अवस्था छ। अर्को मान्य सदस्य चाहिँ ले उठाउनु भएको छ दार्चुला टिङ्कर सडक बारे म प्रष्टसँग भन्न चाहन्छु। दार्चुला टिङ्कर सडक निर्माणको आवश्यकता र महत्त्वबारे दार्चुलाबाट नै एउटा ठुलो डेलिगेसन जनप्रतिनिधिहरूको सिंहदरबारमा आएर मलाई यो सडकको के महत्त्व हो भन्ने कुरा राख्नु भएको छ र आज मान्य दिलेन्द्र बडुले पनि त्यही विषय उठाउनु भएको छ। यो सडक निर्माणलाई प्राथमिकतामा राख्ने सरकारको नीति रहेको म जानकारी गराउन चाहन्छु। अर्को मान्यले भन्नुभएको छ बिचौलियाको स्थिति शिक्षा स्वास्थ्य सबैतिर छ भन्ने कुरा। यो कुरा त हामी सबैले एउटा नयाँ सङ्कल्प गरेर बिचौलियाहरूको चलखेल रोक्नेतिर जानुपर्दछ। अहिले हामीले जे काम सुरु गरेका छौँ त्यो बिचौलिया रोक्ने कामकै सुरुवात हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सोसियल मिडियाबारे अर्को मान्य सदस्यले राख्नु भएको छ, त्यो बारेमा मैले प्रष्टसँग यसको नियमनको निम्ति हामीले सोच्नुपर्छ भनेर राखेको छु। त्यस्तै यौन अल्पसङ्ख्यकको बारेमा मैले राखेको कुरै उठेन भने मलाई लाग्छ नीति कार्यक्रममा यो विषयमा प्रष्टसँग उल्लेख गरिएको छ र मैले अघि स्पष्टीकरण दिँदा पनि यो विषय राखेको जानकारी गराउन चाहन्छु। मल कारखाना स्थापना गर्ने बारेमा नेपालमा मल कारखाना स्थापना गर्ने बारेमा पहिला जर्मनको एउटा कम्पनीसँग इन्भेस्टमेन्ट बोर्डले एउटा निवेदन लिएर प्रक्रिया अगाडि बढाउने काम भएको रहेछ, तर त्यो ठोस रूपमा निष्कर्षतिर पुग्न सकेको छैन। यो पटकको भारत भ्रमणको बेलामा चाहिँ हामीले नेपालमा मल कारखाना स्थापना गर्ने बारेमा ठोस रूपमा कुरा गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यले निजगढ विमानस्थलको बारेमा भनेर राख्नु भएको छ। निजगढ विमानस्थल स्थापना गर्ने बारेमा नीति कार्यक्रममा बडो प्रष्टसँग बोलिएको छ र त्यसको निम्ति आवश्यक पर्ने स्रोत व्यवस्थापन लगायतका अरू प्राविधिक कामको तयारीमा सरकार गम्भीर रूपले जुटिसकेको जानकारी गराउन चाहन्छु। अब विद्यालयहरू सबैलाई समान रूपले गर्नु पर्यो भनेर कतिपय मान्य सदस्यहरूले राख्नु भएको छ। पक्कै पनि सबै विद्यालयहरूमा समान खालको पढाइ होस्, स्तरीय होस् भन्ने चाहना त सबैको हुन्छ, तर हामीले निजी र चाहिँ सार्वजनिक विद्यालयहरूको अन्तरलाई कम गर्ने बारेमा निजीको गुणस्तरीयता वृद्धि गर्ने, त्यहाँको भौतिक पूर्वाधार र शैक्षिक पूर्वाधारको स्थिति सुधार गर्ने र बिस्तारै त्यसमा सन्तुलन ल्याउने नीति सरकारको रहेको म जानकारी गराउन चाहन्छु। कतिपय विद्यालय स्मार्ट हुने कतिपय नहुने भने नमुनाको रूपमा केही गर्दै त्यसलाई विस्तार गरेर सबैलाई स्मार्ट बनाउने उद्देश्यका निम्ति त्यो भनिएको हो। यो प्रचलन विगतमा पनि हुँदै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यले त्रिभुवन विश्वविद्यालयमा जुन अस्तव्यस्तता छ त्यसलाई सुधार्ने बारे हामी सबैको पनि जिम्मेवारी छ, सरकार त्यसमा गम्भीर रूपले लागेको म जानकारी गराउन चाहन्छु। सेती नदीको संरक्षणबारे सरकारको ध्यान छ, मान्य सदस्यले उठाउनु भएको कुरालाई सरकारले गम्भीर रूपले लिने जानकारी गराउन चाहन्छु। त्यस्तै अर्को मान्य सदस्यले धनगढी विमानस्थल र पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित जग्गाको विषय उठाउनु भएको छ, त्यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको म जानकारी गराउन चाहन्छु। त्यस्तै अर्को मान्य सदस्यले ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज बारे सरकारको धारणा, मैले नीति कार्यक्रममा ग्लोबल वार्मिङको कुरा, क्लाइमेट चेन्जको कुरा हामी आफैले पनि देशभित्र र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यो विषयलाई अझ जोड दिएर उठाउनु पर्ने कुरा उल्लेख गरिएको छ। म त्यो कुरा प्रष्ट गर्न चाहन्छु। र विगतमा कृषि उत्पादनको सन्दर्भ, कोरोना पीडितका सन्दर्भमा पनि मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ।
त्यसमा पनि सरकारको गम्भीर ध्यानाकर्षण भएको म जानकारी गराउन चाहन्छु। त्यस्तै कतिपय मान्य सदस्यहरूले जब सिस्टम र साप्ताहिक पारिश्रमिक भुक्तानी लागू गर्न संशोधन प्रस्ताव दर्ता गरेको बताउनु भएको छ। यसमा सरकारको ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, मैले मोटामोटी रूपमा मान्य सदस्यहरूले उठाउनु भएका प्रश्नहरूको जवाब मूल रूपमा राखेँ र यो रिपोर्ट कार्डका सन्दर्भमा प्रधानमन्त्री कार्यालयमा नतिजा अनुगमन प्रणाली छ। प्रत्येक मन्त्रालयको माइलस्टोन र क्रियाकलाप परिभाषित गरी अनि की पर्फर्मेन्स इन्डिकेटरको आधारमा मूल्याङ्कन गर्ने परिपाटी बसालिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। जे भए पनि मान्य सदस्यहरूले गम्भीर रूपले उठाउनु भएका सबै प्रश्नहरूप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र यिनलाई त्यही रूपमा लिएर सम्भव भएसम्म यिनको कार्यान्वयन पक्षमा जोड दिइने कुरा म जानकारी गराउन चाहन्छु। र मैले अघि समग्र नीति कार्यक्रमको बारेमा स्पष्टीकरण दिँदै गर्दा र अहिले प्रश्न उत्तर गर्दै गर्दा फेरि पनि म के भन्न चाहन्छु भने आज देशको अगाडि विद्यमान समस्याहरूको समाधानको निम्ति हामी सबैले साझा प्रयास र सङ्कल्प गर्न जरुरी छ। र एकजना मान्य सदस्यहरूले मलाई धन्यवाद दिनुभयो, किनकि सायद मेरो यो अन्तिम हुन्छ भन्दाखेरि उहाँले अन्तिम भनेर इमान्दारितापूर्वक भनेको भनेर धन्यवाद भन्नुभयो। हामी नयाँ तयार भइसकेका छौँ भन्नुभएको छ। नयाँ तयार भएकोमा बधाई छ। तपाईहरू आउनुहोस् अगाडि। मैले त नयाँलाई अगाडि ल्याउनै चाहेको छु, तर म नयाँ साथीहरूलाई पनि धैर्य धारण गर्दै नयाँ पनि पुराना भइन्छ भन्ने कुरा नबिर्सिन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू